दृश्यमा तपाईँले देखिरहनु भएको छ महान विभूति श्री बालकृष्ण समको प्रतिमा अर्थात् शालिकमा सुकाएका भित्री वस्त्र कछाड र मोजाहरू नेपाली नाटक जगतका शिरोमणि प्रसिद्ध नाटककार नाट्य शिरोमणि बालकृष्ण सम जसको नाम मात्र सुन्दा हामी श्रद्धाले जोग्छौँ उहाँको योगदानले नेपाली साहित्य ओजपूर्ण छ धनी भएको छ जसले आफ्नो जीवनको सम्पूर्ण ऊर्जाशील समय नेपाली साहित्यका लागि खर्चियो र अस्तायो भौतिक रूपमा तर ध्रुव तारा बनेर कहलियो सिङ्गो नेपाल र नेपाली माझ यस्ता धुरन्धर यस्ता दिग्गज र विद्वत व्यक्तित्वको प्रतिमामा मोजा र कट्टु सुकाउने कुन मूर्ख होला के त्यो मान्छेले यो अनुहार चिनेन होला ल अनुहार चिनेन ठिकै छ प्रतिमा अर्थात् शालिकमा लेखिएको अक्षर पढेन होला ल पढ्न पनि आएन रे त्यो पटमूर्खलाई शालिकमा लगाएको फुलमाला देखेन होला यही फुलमाला देखेर त अनुमान गर्नु पर्थ्यो कि यो सम्मानित व्यक्तित्वको शालिक हो भनेर थुक्क बुद्धि थुक्क यो कट्टु र मोजा सुकाउने मान्छे इच्छा यो छ महेश अन्तिम जसै यो मृत्युशैया जली मेरो रक्त सुकाउला मगरुला अन्यलमै छटपटी त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बना सडक विस्तारको क्रममा नेपाल सरकार सडक विभागले 2071 साल श्रावण 1 गति यो स्तम्भ महानगरी प्रहरी प्रभाग कमल पोखरीको कार्यालयसँगै जोडेर पूर्वपट्टि सानो एरियामा सारेको हो समको 98 जयन्तीको दिनमा अनावरण भएको यो प्रतिमा उक्त परिसरमा कलाकार श्री अमर चित्रकारद्वारा निर्मित भई तत्कालीन श्री पाँचको सरकारको संरक्षण समेत रहने गरी विशेष रूपमा संलग्न काठमाडौँ महानगरपालिका एक नम्बर वडा समिति विभिन्न सङ्घ संस्था तथा महानुभावहरूबाट हार्दिकतापूर्वक प्राप्त भएको सहयोगमा 2056 साल माघ 24 गते स्थापना भएको हो नेपाल शिक्षा परिषदको निर्णय र आयोजनामा तयार भएका यी र यस्ता शालिक स्तम्भहरू धेरै ठाउँमा तयार भएका छन् कति जीर्ण छन् कतिको अवस्था यी र यस्तै जस्तै अवस्थामा छन् जसको सम्मानार्थ निर्माण गरियो उसैको अनादर र अपमान हुने यस्ता घटनाहरू रोक्न विशेष पहल थालिन जरुरी छ होइन त